अब 40% को गोल चक्कर। सर्वोच्च अदालतले आइतबार दिएको फैसलाले नेकपा एकीकरणलाई घुमाउरो शैलीमा अवैध करार गर्यो। एकीकरण अघि दुई पार्टी जुन जुन अवस्थामा थिए, आजको आदेशले दुवै पक्षलाई पूर्ववत अवस्थामा पुर्याइदियो। विगतमा एमालेमा रहेकाहरू अब फेरि यतै रहनुपर्ने भयो भने माओवादी केन्द्रको हकमा पनि यही कुरा लागू हुने भयो। अर्थात् अब एमालेका पूर्व नेता माधव नेपालसँग भएका केन्द्रीय सदस्य तथा सांसदहरू केपी ओलीको कितामा पुग्ने भए पनि प्रचण्डसँग रहेका केन्द्रीय सदस्य तथा सांसदहरू माओवादी केन्द्रतिर जानुपर्ने भयो। दुई पार्टीबीच एकीकरण भएर बनेको नेकपामा ओली समूह र प्रचण्ड माधव समूहका रूपमा कित्ताकाट भएको थियो। ओलीतिर गएका पूर्व माओवादी र प्रचण्ड माधव कित्तामा पुगेका पूर्व एमालेका केन्द्रीय सदस्य तथा सांसदको हैसियत अब के हुन्छ भन्ने प्रश्न उठेको छ। दुवै पक्षका केन्द्रीय सदस्य तथा सांसदले आफ्नो हैसियत जोगाउने हो भने पार्टी एकीकरण अघि जो जुन पार्टीमा थिए उनीहरू त्यही फर्किनुपर्ने हुन्छ, नभए पदी हैसियतमाथि कानुनी अडचन आउन सक्छ। यसबाट जोगिने भनेको अब दुवै पक्षले 40% जुटाउन सक्नुपर्छ। यही 40% को गोलचक्करमा अब प्रतिनिधि सभा देखिनेछ।